हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल म्यान्डी ब्लगमा। साथी, आज म तपाईहरुको लागि लिएर आजु लेभल 4 को क्वेशनहरु, जुन लेभल 4 मा सोधिने गरिन्छ। साथीहरु, आज लेभल 4 को क्वेशनहरु तपाईहरुको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ, किनकि आज मैले यो क्वेशनलाई धेरै सर्च गरेर खोजी ल्याएको छु। सो आई होप तपाईहरुलाई यो भिडियो धेरै नै हेल्पफुल हुने वाला होला। यदि हो भने प्लिज यो भिडियोलाई लाइक गर्दिनु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। सो लेट्स स्टार्ट द भिडियो। सबभन्दा पहिलो क्वेश्चन हो, वैष्णव मुद्रा कुन राजाले प्रचलनमा ल्याएका थिए? यसको करेक्ट आन्सर हो अप्सन ख, अंशु वर्माले चाहिँ यो वैष्णव मुद्रा चाहिँ प्रचलनमा ल्याएको थियो। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ, आधुनिक लेखा प्रणाली भन्नाले कुन चाहिँ लेखा प्रणालीलाई बुझिन्छ? यसको करेक्ट आन्सर अप्सन ख, दोहोरो प्रणाली, यानि कि डबल इन्ट्री सिस्टमलाई चाहिँ आधुनिक एडभान्स लेभलको प्रणाली भनिन्छ। यानि कि अप्सन क इज करेक्ट आन्सर, दोहोरो लेखा प्रणाली। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, ध्यायका मध्ये कुन ग्राहक संरक्षण सिद्धान्त होइन? यसको करेक्ट आन्सर हो अप्सन घ, दण्डहीनताको सिद्धान्त चाहिँ ग्राहक संरक्षण सिद्धान्त होइन। प्रश्न नम्बर 4 रहेको छ, निक्षेपलाई प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन हो? त्यसको करेक्ट आन्सर हो अप्सन घ, माथिका सबै, यानि कि विश्लेषण, वचनस्तर, बजार, त्यो सबै चाहिँ निक्षेपलाई प्रभाव पार्ने तत्त्वहरू छन्। प्रश्न नम्बर 5 रहेको छ, कर्जा लिएको ऋणी बेपत्ता भए वा 90 दिनसम्म सम्पर्कमा नआएमा त्यस्तो कर्जा वा सापटलाई कुन कर्जाको वर्गीकरण गरिन्छ? यसको करेक्ट आन्सर हो अप्सन ख, खराब कर्जा, यस्तोलाई खराब कर्जाको वर्गीकरण गरिन्छ। त्यस्तै क्वेश्चन नम्बर 6 छ, 15 योजनाले कुल ग्राह्य उत्पादनमा विप्रेषणको अनुपात कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? यानि 15 योजनाले कुल ग्राह्य उत्पादनको विशेषता, यानि कि GDP कति पुर्याउने लक्ष्य राखेको छ भन्दाखेरि अप्सन कमा छ यसको करेक्ट आन्सर, 22.1% चाहिँ राखेको छ है। त्यस्तै क्वेश्चन नम्बर 7 छ, कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाले अर्को कुनै ब्याङ्क वा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भने लेखेको पत्रलाई के भनिन्छ? त्यसको करेक्ट आन्सर हो अप्सन क, प्रतीत पत्र भनिन्छ। प्रतीत पत्र चाहिँ भन्छ कुनै ब्याङ्कले अर्को ब्याङ्कलाई कुनै व्यक्तिको नाममा केही रकम जस्तो केही लेख्यो भने है। क्वेश्चन नम्बर 8 रहेको छ, ट्रेजरी बिल, ट्रेजरी नोट कुन ऋण पत्र अन्तर्गत पर्दछ? त्यसको करेक्ट आन्सर हो अप्सन ख, सरकारी ऋण पत्र अन्तर्गत यो ट्रेजरी बिल, ट्रेजरी नोट पर्दछ। त्यस्तै क्वेश्चन नम्बर 9 रहेको छ, 57 वर्षमा प्रवेश गरेको राष्ट्रिय वाणिज्य ब्याङ्कले देखाएका मध्ये कुन सेवा शुभारम्भ गरेका थियो? यानि कि 57 वर्षमा प्रवेश गर्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्कले एउटा नयाँ किसिमको सेवा ल्याएको थियो, त्यो अप्सन क को स्मार्ट क्युआर टेलर चाहिँ ल्याएको थियो, स्मार्ट क्युआर टेलर। त्यही प्रश्न नम्बर 10 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी कहिले गभर्नर पदमा नियुक्त भएका थिए? यसको करेक्ट आन्सर हो अप्सन क, विक्रम सम्बन 2076 चैत्र 24 गते चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर महाप्रसाद अधिकारी पदमा नियुक्त भएका थिए। त्यस्तै क्वेश्चन नम्बर 11 रहेको छ, संस्थाका सञ्चालकहरूले निक्षेपकर्ताको एक हित विपरीत कार्य गरेमा वा यस ब्याङ्कले भाग गरेका कागजहरू उपलब्ध नगराएमा यस्ता सञ्चालक तथा पदाधिकारलाई लगाइएको जरिवाना व्यक्तिगत रूपमा तिर्नुपर्ने नेपाल राष्ट्र ब्याङ्क 2058 कति दफामा उल्लेख गरिएको छ? त्यसको करेक्ट आन्सर हो दफा 100, यानि कि अप्सन ग इज करेक्ट आन्सर, दफा 100 चाहिँ उल्लेख गरिएको छ। त्यस्तै क्वेश्चनमा 12 रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 दोस्रो संशोधन कहिले भएको थियो? त्यसको करेक्ट आन्सर हो अप्सन क, विक्रम सम्मत 2070 चैत्र 12 गते चाहिँ सम्पत्ति शुद्धिकरणको दोस्रो संशोधन भएको थियो। त्यस्तै क्वेश्चनमा 12 रहेको छ, कर्जा प्रवाह तथा असुली सम्बन्धित व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कुन परिच्छेदमा गरिएको छ? त्यसको करेक्ट आन्सर अप्सन ख, परिच्छेद 8 चाहिँ यस व्यवस्था गरिएको छ। त्यस्तै क्वेश्चन नम्बर 14 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालन समितिको गठन सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन दफामा व्यवस्था गरिएको छ? त्यसको करेक्ट आन्सर हो दफा 14 चाहिँ यसको व्यवस्था गरिएको छ। त्यस्तै क्वेश्चन नम्बर 15 रहेको छ, ब्याङ्किङ कसुर तथा सजा ऐन 2064 जम्मा कति परिच्छेदहरूको व्यवस्था गरिएको छ? त्यसको करेक्ट आन्सर हो अप्सन ख, 5। त्यस्तै क्वेश्चन नम्बर 16 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले आन्तरिक विप्रेषणको कारोबार गर्दा प्रति व्यक्ति प्रति कारोबार प्रतिदिन
25,000 मात्र गर्न सक्ने व्यवस्था कहिलेदेखि लागू गरिएको छ? एक्चुअली यो क्वेशनको अर्थ यो हो कि नेपाल राष्ट्र बैंकले पहिला हामी जुन छ आइएमई या प्रभु पे गर्दाखेरि एक दिनमा 50,000 गर्न सकिन्थ्यो भने अहिले 25,000 मात्र गर्न सकिन्छ र यो नियम कहिले लाग्यो खास यो सोधेको हो। त्यसको करेक्ट आन्सर हो विक्रम सम्वत 2068 फागुन 18 गते लागू भएको छ र यो करेन्ट कन्डिसनमा भएको क्वेशन हो। सो यसलाई राम्रोसँगले ध्यान दिनु होला। सो यसको करेक्ट आन्सर हो अप्सन क विक्रम सम्वत 68 फागुन 18 गते चाहिँ यो नियम आएको थियो कि कुनै पनि व्यक्तिले एक दिनमा 25,000 मात्र आइएमई प्रभु पे जस्ता काममा पैसा सेन्ड गर्न सकिन्छ। सो साथीहरू आजको यस भिडियोमा मैले 16 क्वेसनको एन्सरहरू बताएँ तपाईँहरूको लागि। यदि तपाईँहरूले लेभल 4 को तयारी गरिराख्नु भएको छ भने यो भिडियो तपाईँहरूको लागि यानि कि यो क्वेसनहरू तपाईँहरूलाई धेरै नै हेल्पफुल गर्छ। र साथीहरू तपाईँहरूले नि लाग्दैछ भने यो भिडियो तपाईँहरूले धेरै हेल्पफुल गरेको छ भने प्लिज हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् र यस्तै भिडियो सधैँ पाउनुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् ताकि म कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँलाई त्यसको नोटिफिकेसन जाओस् र तपाईँले आफ्नो नलेजलाई अझ इन्क्रिज गर्न सक्नुहुन्छ। सो साथीहरू प्लिज सब्स्क्राइब आवर च्यानल एन्ड लाइक द भिडियो र सेयर पनि गर्नुहोस्। र साथीहरू आजको लागि यति नै। थ्याङ्क यू।